र यो खाएर पनि देखाउँछु तपाईहरुलाई हेर्नुस्। अब कसरी देखाउनु? हेलो नमस्ते सबैलाई स्वागत छ सिम्पली भेजिटेरियनमा र म अन्जिता आज बनाउन गइरहेको छु मेथी आलुको सब्जी र यो एउटा राजस्थानी स्टाइलमा बनाउँदै छु। मेथीको साग र आलुको सब्जी त हामीले सधैँ नै बनाइरहेका छौं, तर म अलिकति भिन्न स्टाइलमा राजस्थानी स्टाइलमा बनाएर देखाउँदै छु। र अब जाडो विन्टरको सिजन आइसकेको छ र यो विभिन्न टाइपको सागहरू र यो मेथीको साग पनि तपाईहरुले बजारमा सजिलैसँग पाउनुहुनेछ र यो राजस्थानी स्टाइलमा बनाएर एकचोटी चाख्नुहोस्। र सुरु गरौँ। र मेथीको साग मैले यहाँ सानो दुई बिटा लिएको छु र यसलाई केलाएर राम्रोसँगले धोएर र मसिनो गरेर यतिको मसिनो गरेर काट्नुहोस्। त्यसपछि आलु पनि चाहिन्छ हामीलाई र यो मिडियम साइजको 3वटा आलु काटेर राम्रोसँगले पानी तर्काएर राखेको छु। र यो सानो प्याजलाई मैले यसरी क्युब गरेर काटेर राखेको छु एक साइड। टमाटर पनि चाहिन्छ चप गरेर राम्रोसँगले। यो पनि एउटा मिडियम साइजको टमाटर हो। र अरु मसलाहरु म पकाउँदै देखाउँछु। यहाँ कराई मैले बसाइसकेको छु र यसमा मैले 3 टेबलस्पुन तेल हालेर खराउँदै छु र तेल खरिएपछि आलु पानी तारेर राम्रोसँगले पानी तारेको आलु हालिदिनुस्। यसलाई फ्राई गरौँ। यसलाई हल्का गोल्डन ब्राउन हुन्जेल फ्राई गर्नु पर्यो। यो आलुलाई 5 मिनेटसम्म लाग्ला गोल्डन ब्राउन हुन। यसलाई टाइममा हलाउँदै गर्नुहोस्। यो डराउनु भएन। आँचलाई मैले मिडियम हाई नै राखेको छु। र हेर्नुहोस् यो हल्का गोल्डन ब्राउन हुँदै आइरहेको छ र यो आलु यसरी फ्राई गर्दामै आधाउधी तपाईको यो पाकिसक्छ। यतिको गोल्डन ब्राउन भए हुन्छ। एकदम हल्का खरिएको छ। अब यसलाई म पहिला तारेर एक साइड राख्छु। आँचलाई कम गरौँ। अब सेम त्यही तेलमा यो प्याज पनि हल्का मात्रै फ्राई गर्नुपर्छ। यसलाई पुरै गलाउने हैन। र यो फ्राई गरेको प्याजको टेस्ट तपाईको सब्जीलाई बेग्लै टेस्ट दिन्छ, अलगै मिठो टेस्ट दिन्छ। यसलाई फटाफट फ्राई गरेर निकाल्नुपर्छ। गोल्डन ब्राउनहरु बनाउनु पर्दैन। अलिक होशियार पनि हुनुहोस्। यो प्याज पड्किन सक्छ यसरी र अनुहारतिर तेल छिटेर। अब यसलाई पनि म निकाल्छु। एकछिन यो स्टोभ बन्द गरेर यसलाई निकालिदिन्छु। यो प्याज मैले भनिसकेँ, यसलाई धेरै फ्राई गर्नु पर्दैन। 1 मिनेटमै यसलाई फटाफट चलाएर निकाल्दै भइहाल्छ। हेर्नुहोस्। अब यो जुन तेल छ त्यही तेलमा म अरु मसलाहरू पनि सबै पकाउँदै जान्छु। अब अलिकति आधा टीस्पुन जति जीरा र आधा टीस्पुन जति सौंफ हाल्दैछु र त्यसमै 1 चम्ची जति लसुनको पेस्ट हाल्दैछु र लसुन मसिनो काटेर हाल्नु भए पनि हुन्छ, नत्र लसुन खानुहुन्न भने लसुन नहाले पनि हुन्छ। लसुनको साटो हिङ युज गर्दा पनि हुन्छ। र लसुनलाई तेलमा खरायो भने यसको राम्रो सेन्ट आउँछ। सँगसँगै अलिकति अदुवा मसिनो काटेर हाल्नु भए हुन्छ या त अदुवाको पेस्ट हाल्नुहोस्। म यहाँ 1/4 चम्ची जति अदुवाको पाउडर जिन्जर पाउडर हाल्दैछु। आँचलाई मध्यमै राख्नुहोस्, मिडियम हिटमा। त्यसपछि म खुर्सानी
तीनवटा मसिनो काटेको खोर्सानी युज गर्दैछु। तपाईँ खोर्सानी स्वाद अनुसार हाल्नुहोस्। त्यसपछि हर्दी पनि झन्डै आधा टीस्पुन जति हालिदिउँ। धनिया पाउडर 1 टीस्पुन हालिदिउँ। एकछिन चलाएर अब म यसमा टमाटर हाल्छु र टमाटर मैले अघि देखाइसकेको छु। एउटा सानो मिडियम टमाटर हो, मसिनो काटेको छु। अब यो टमाटरलाई एकछिन पाक्न दिनुपर्छ। यसमा यो टमाटरलाई राम्रोसँगले गलाउनुपर्छ, त्यसकारण एकछिन यसलाई छोपेर साथसाथै नुन पनि हालौँ। नुनले छिटो गलाउँछ टमाटरलाई र नुन म 1 टीस्पुन हाल्दैछु। तपाईँहरू स्वाद अनुसार हाल्नुहोस्, किनभने साग हो, साग गलेर अलिकति मात्रै हुन्छ। अब यो टमाटरलाई एकैछिन पाक्न दिउँ र 2 मिनटमा टमाटर चेक गर्नुहोस्। हेर्नुहोस् यो टमाटर मजाले गलेको छ। यो यसले तेल साइडमा छोडिसकेको छ र एकदमै राम्रोसँगले गलेको छ यो टमाटर। हेर्नुहोस् टमाटरलाई चाहिँ पहिला नै मजाले गलाउनुपर्छ, अब मात्र यसको राम्रो टेस्ट आउँछ यो मसलाको। अब यसमा यो दालचिनीको पाउडर हो, सिनामन पाउडर म अलिकति हाल्दैछु। आधा टीस्पुनभन्दा अलिकति कम्ती हाल्नुहोस्, यसले पनि मिठो एउटा टेस्ट दिन्छ। यसले आधा टीस्पुन हाले पनि हुन्छ। यो मसलाहरूले के हुन्छ भने विशेष गरी यो सिनामन पाउडर, दालचिनीको जुन धुलो छ, यसले के गर्छ भने मेथीको जुन त्यो तितोपन हुन्छ त्यसलाई कम गर्छ। किनभने मेथीको साग हल्का तितो हुन्छ नै सबैलाई थाहा छ। अब यो माथि म अलिकति कसुरी मेथी पनि हालिदिन्छु। यो अप्सनल हो, तपाईँले हाल्नु गए हुन्छ। ठुलो चम्चीको 1 चम्ची जति हालेँ मैले। अब त्यसमाथि साग हाल्नु। पहिला अलिकति हाल्नुहोस्, आधा जति। त्यसपछि मसलासँग मिलाइदिउँ सागलाई। एकैचोटि जम्मै साग हाल्नु हो भने यो मसला राम्रोसँग नफिटिएला सुरुमा। त्यसपछि बाँकी पनि हालिदिउँ। यो 2 बिटा साग अहिले गलेर अलिकति मात्र हुन्छ। यो देख्नुहुँदैछ, यो सागले पानी आफै सबै छोड्दैछ र यो पानीले नै यो साग गल्छ। अब म यसलाई 2 मिनटको लागि एकछिन ढाकेर कराई छोपेर एकछिन पाक्न दिन्छु। अब यो 2 मिनटपछि र हेर्नुहोस् यो सागको पानी लगभग सुकिसकेको छ र साग पनि मजाले गलिसकेछ। र अब म यसमा हाल्छु अघिको फ्राई गरेको आलु हाल्दैछु। अब यो आलु पनि यो सागसँग एकछिन पकाउँछु र त्यसको लागि म अलिकति पानी हाल्दैछु। यो आलु पनि पुरा पाक्नुको लागि, किनभने मैले अघि फ्राई गरेको थिएँ तर यो पुरा पाकिसकेको छैन यो आलु। 100 ml जति पानी मजाले हालेँ यसमा मैले। अब यसलाई म 3 मिनट जति पकाउँछु ढाकेर। र आलु मेथी पाकिन्जेल म पराठाको लागि आटा गुनिराख्छु। अब यो 3 मिनटपछि यसो हेरौँ। हेर्नुहोस् यति मिठो यो खौखौ लाग्दो यसको कलर पनि कति राम्रो देखिरहेको छ। यसमा कुनै रातो सुक्खा खुर्सानी हाल्ने जरुरी पनि छैन। र आलु हेर्नु, आलुलाई यसरी चेक गर्नुहोस् पाकेन। यो राम्रोसँगले पाकिसकेको छ हेर्नुहोस्। अब यो टाइममा यसको पानी पनि लगभग सुकिसकेको छ।
अब प्याजलाई पनि हालिदिउँ अघि फ्राई गरेर राखेको प्याजलाई धेरै पकाउनु पर्दैन हल्का फ्राई यसको बाफले नै अझै पाक्छ यो र यतिकै यो प्याजको यस्तो क्युब्स देखेको राम्रो देखिन्छ सर्भ गर्दा पनि र यो आलु मेथीको सब्जीलाई एकदमै सुक्खा पनि राख्दिन यसलाई हल्का एकदमै हल्का ग्रेभी जति यतिको हेर्नुहोस् पानी सरी पनि हैन हल्का ग्रेभी जस्तो राखिदिनुस् त्यसपछि ग्यास बन्द गरिदिनुस् र ढकनीले छोपेर एक साइड राखिदिनुस् त्यतिन्जेल पराठा पनि पाक्छ र यो म घिउ दलेर यो पराठा बनाउँदैछु र आलु र मेथीको सागको सब्जीमा पराठा एकदमै राम्रो कम्बिनेसन हुन्छ एकदमै मिठो हुन्छ भातमा खानु भए पनि हुन्छ तर रोटी कुनै पनि रोटीको आइटमसँग आलु मेथीको सब्जी एकदमै मिठो हुन्छ एकदमै राम्रो टेस्ट कम्बिनेसन पनि राम्रो हुन्छ ल हेर्नुहोस् यो आलु मेथीको साग खानुको लागि एकदमै रेडी छ र यो खाउँ लाग्दो भइरहेको छ र यो पराठासँग एकदमै पर्फेक्ट कम्बिनेसन हुन्छ यो आलु मेथीको सब्जी अझै छेउबाट देखाउँदैछु यो प्याजको यस्तो कलर देखेको कारण चाहिँ यो टर्कीको प्याज हो त्यसकारण यो अलिक डार्क कलरको हुन्छ नत्र हाम्रो यो इन्डियातिरको जुन प्याज हुन्छ इन्डिया नेपालतिर पाइने जुन प्याज हुन्छ त्यसको कलर अलिक राम्रो हुन्छ र यो खाएर पनि देखाउँछु तपाईहरुलाई हेर्नुहोस् पराठा पनि कति मिठो खाउँ लाग्दो भएको छ यी लेयर पुरा लेयर्स बसेको छ अब यो पराठासँग आलु मेथीको सब्जी एकदम टेस्टी भएको छ तपाईहरुले पनि ट्राई गर्नुहोस् यो एकदमै धेरै मसला पनि छैन र पिरो चाहिँ एकदमै ठिक्कको भएछ तपाईहरुलाई पिरो अझै चाहिन्छ भने अझै थप्नुहोस् मेरो लागि त यो एकदमै सही छ लु यो आलु मेथीको सब्जी राजस्थानी स्टाइलमा हजुरहरूले पनि बनाएर अवश्य ट्राई गर्नु होला र यसको टेस्ट कस्तो लाग्यो अवश्य कमेन्ट गर्नु होला कमेन्ट बक्समा तल र अब यो जाडोको महिनामा झन् तातो पराठा सुखा रोटी या पुरीसँग एकदमै मिठो हुन्छ भातसँग खानु भए पनि हुन्छ तर पराठासँग झनै नास्तामा या राति बेलुकी डिनरमा अझै मिठो हुन्छ यो र आजलाई यति नै र म चाँडै अर्को स्वादिलो रेसिपी लिएर आउनेछु त्यतिन्जेललाई धन्यवाद